एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै एफएम प्लस को प्रसारण सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत कार्यक्रम सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। वडा गतिविधि लगायतका केही महत्त्वपूर्ण कार्यक्रमहरू तपाईले सामाजिक सञ्जालबाट हेर्न समेत सक्नुहुन्छ, जसका लागि तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा पनि सदाझैँ हामीले वडाका पछिल्ला गतिविधिहरू समेट्ने प्रयत्न गरेका छौँ भने तत्काल गरिने कार्यक्रम तथा योजनाको विषयमा पनि जानकारी गराउने छौँ। त्यसै गरी यसपालि हामीले यो महिनाको टोल विकास समिति क्षेत्रको रूपमा गेउरिया टोल विकास समिति क्षेत्रलाई समेट्ने प्रयत्न गरेका छौँ। आज कार्यक्रममा वडा सदस्य गङ्गा ओली, त्यसै गरी गेउरिया टोल विकास समितिका अध्यक्ष खुमनाथ निरौलाले सम्बन्धित विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुवातमा हामीले वडामा कोरोना संक्रमणको अवस्था, त्यसै गरी वडावासीलाई खोप प्रदान गरिएको विषयमा जानकारी गराउन वडा सदस्य गङ्गा ओलीलाई आग्रह गरेका छौँ। अबको पालोमा कमल 6 का वडा सदस्य गङ्गा ओली। नमस्कार, म कमल गाउँपालिका वार्ड नम्बर 6 को वडा सदस्य हुँ। मेरो नाम गङ्गा प्रसाद ओली हो। अब यो कोभिड-19 को सुई पोहोर चैतदेखि यस कमल गाउँपालिकाको वार्ड नम्बर 6 मा सुरु भएको हो। त्यस पछाडि गर्दै गर्दाखेरि धेरै पटक आइसके 50-60 भन्दा माथिका, त्यस पछाडि 50 वर्षदेखि माथिका हुँदै अहिले 40 भन्दा माथिका पनि भर्खरै 2-3 दिन भयो हामीले लगाएको त्यो भयो। अब पहिला चाहिँ अलिक 20-25 जना जति सङ्क्रमित हुनुहुन्थ्यो। त्यसलाई 5 नम्बरमा कमल गाउँपालिकाले व्यवस्था गरेर होम सेन्टर बनाएको छ, त्यहाँ नै उपचार गरे हो। हाल अलिक सामान्य साथीहरूलाई गाउँपालिकाकै टोलीहरूबाट घर घर गएर पनि दबाईहरू दिने कुराहरू आएछ। हाम्रो कमल गाउँपालिका 6 मा कोभिडको कारणबाट 1 जनाको मृत्यु भएको छ। लगभग 2 महिना भयो त्यो देशको। यो कोभिड-19 बाट चाहिँ मृत्यु हुने जनजागरण टोल हो। उहाँ वृद्ध भत्ता खाँदै गर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँलाई त्यो कोभिडबाट मृत्यु भएको हुनाले कमल गाउँपालिकाबाट यसो काम गर्नको राहतको लागि 20,000 पनि दिने निर्णय कमल गाउँपालिकाले पनि गरेको छ। निर्णय भएको थियो र त्यो पैसाहरू पनि ल्याएर उहाँहरूले दिइसक्नु भएर काम पनि सम्पन्न भएको छ। अब यो तपाईँको एउटा अमेरिकन लगाइयो 1 डोजवाला, त्यस पछाडि चाइनिज लगाइयो 2 डोजवाला। चाइनिज पनि धेरै महानुभावहरूले लाउनु भएको छ 1 डोज। त्यस पछाडि फेरि यो चाइनिज आयो। चाइनिज फेरि पहिला लगाएकालाई रिपिट पनि गरियो, डबल पुर्याइयो र नयाँलाई पनि दिँदै गरेको छ। अनि अर्को त्यो पहिला चैतमा हानेको थियो भारतको कोभिसिल्ड, त्यसलाई पनि मिल्दोजुल्दो भनेर जापानको एस्ट्राजेनेका के भन्ने त्यो ल्याएर पनि पुरा गरेको छ। यो निरन्तर चलिरहेको छ। अब फेरि 1-1 डोजवालाहरूलाई पुरा गर्दै नयाँलाई पनि दिँदै गरेको छ। अहिले राज्यबाट विद्यार्थीहरू पनि 18 वर्ष क्रस गरेको त्यस्तो विद्यार्थीहरू छन् भने उनीहरूलाई पनि भनेर
आएको थियो, तर अहिले हाम्रो 6 नम्बरमा चाहिँ विद्यार्थीहरू त्यस्तो अवस्थाको नहुँदाखेरि पाइएको छैन। अब अहिले चाहिँ तपाईँको 40भन्दा माथिका सेवाग्राहीहरू र अर्को सिटी भ्यान चलाउने चालकहरू, ड्राइभरहरू र अनि तपाईँको के अरे अशक्त अपाङ्गहरूलाई पनि लगाइँदै गरेको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, मतदाता परिचय पत्र निर्माणको काम पनि अहिले धमाधम भइरहेको छ। वडावासीहरू पनि इलाका प्रशासनमा गएर मतदाता परिचय पत्र बनाउने काम गरिरहेको कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै छुट्नुभएका मतदाता परिचय पत्र नबनाउनेहरूलाई इलाका प्रशासनमा गएर परिचय पत्र बनाउन समेत आग्रह गर्नुभएको छ। अबको पालोमा पुनः वडा सदस्य गङ्गा ओली। अब यो मतदाता छुटेको विषयमा हामीले धेरै गाउँपालिकामा पनि आवाजहरू उठायौँ। गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले पनि आवाज उठाउनु भयो। यसलाई पहिला चन्द्रगढी गएर नै बनाउने कुरा थियो। अहिले हालमा चाहिँ कमल गाउँपालिकाको पहलमा माथि दमक इलाका प्रशासन कार्यालय नागरिकता बनाउने ठाउँमै उमेर पुगेका साथीहरूले त्यहीँ नागरिकता बनाउन जाँदा फोटो मतदाता परिचय पत्र किन्ने व्यवस्था छ। अरू बसाइँ सराई आएका साथीहरू र यहाँ छुटेका साथीहरूले आफ्नो प्रमाण लिएर दमक इलाका प्रशासनमा जानुपर्छ। वहाँ गइसकेपछि प्रत्येक हप्ताको शुक्रबार र बिहिबार 2 दिन त्यो व्यवस्था मिलाइएको छ। अब म यस कार्यक्रम अन्तर्गत के भन्न चाहन्छु, मेरा आदरणीय आदिवासी दाजुभाइ दिदी बहिनी बुद्धिजीवी सबैमा, यदि कहीँ कतैबाट पनि तपाईँहरूको मतदाता नामावली छुट्नु भएको छ भने तपाईँले हामी वार्ड कार्यालयमा हामी जनप्रतिनिधिसँग सम्पर्क गर्नुहोस्। यदि हामीसँग सम्पर्क नगरी तपाईँको आफ्नो पहुँच पुग्छ भने इलाका प्रशासन कार्यालयमा गएर आफूले बसाइँ सराई आएको छ भने बसाइँ सराईको प्रति, नागरिकताको प्रति, जनसङ्ख्याको प्रति लिएर जानुहोस्। यहीँ बसोबास गरेर उमेर पुगेर पनि छुट्नु भएको छ भने आफ्नो नागरिकताको एक प्रतिलिपि लिएर इलाका प्रशासन जानुहोस्। प्रत्येक हप्ताको बिहिबार र शुक्रबार जानुहोस्। तपाईँको आनन्दले मतदाता परिचय बनिँदैछ। यसमा दुःख नमानी अल्छी नमानी जानुहोस्। भोलि पर्सि म छुटेँ भनेर हामीसँग गुनासो नगर्नुहोस्। अहिले बेलैमा सचेत हुनुहोस् भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँछु। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने कमल गाउँपालिका वडा नम्बर 6 मा टोल विकास समिति पुनर्गठन, त्यसै गरी उपभोक्ता समिति गठनको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा सदस्य गङ्गा ओली। अब यो हाम्रो कमल 6 मा जम्मा हाम्रो टोल समितिहरू तपाईँको के अरे 9वटा छन्। 9वटा टोल समितिहरू हामीले पहिला निर्वाचन भएको 1 वर्षपछि टोल समितिहरू निर्माण गऱ्यौँ। अहिले उनीहरूको कार्यकाल 2 वर्ष पुगिसकेको हुँदा ती टोल समितिहरूलाई विघटन गर्दै पुनर्गठन सम्पन्न गरिसक्यौँ। कतिपय गेउरिया टोल समिति मेरै अध्यक्षतामा सम्पन्न भयो। यहाँ लखनपुर, जिम्दा टोल, पिरालबारी यहाँ हाम्रा वडाध्यक्ष नरेन्द्र भट्टराईको अध्यक्षतामा सम्पन्न भयो। अब अन्य 4 टोलहरू चाहिँ अब म जस्तै जनप्रतिनिधि साथीहरू अथवा वडाध्यक्षहरूसँग नै भएर सम्पन्न भएको कुरा यहाँलाई जानकारी गराउँछु। अब उपभोक्ता समिति भन्नुभयो, विकास निर्माणका लागि उपभोक्ता समितिहरू जम्मा हामीले 23वटा उपभोक्ता समितिहरू निर्माण गरेका छौँ र अब यो आउँदो 13 गते ती 23वटा उपभोक्ता समितिका अध्यक्ष, सचिव र अनुगमनकर्ता 3 जनालाई बोलाएर 13 गते हाम्रो यही पूर्व टोल पञ्चदेव मन्दिरमा 5 जना जनप्रतिनिधि, वार्डको सचिव र उहाँहरू बिचमा एउटा छलफल, अन्तर्क्रिया, काम कसरी गर्ने, कसरी दुरुस्त गर्ने भन्ने निचोडको बैठक बसेर त्यस पछाडि दसैँ पछाडि हामी लगत्तै यी उपभोक्ता गठन भएका कामहरूलाई पुनः अगाडि बढाएर लैजाने कुरासम्म हामीले निर्णय गरेका छौँ। अब यो उपभोक्ता समितिबाट चाहिँ जति हाम्रो बजेट हो त्यो एकदम सदुपयोग भएर काम हुने हुँदा ठेक्का मार्फत चाहिँ अलिक ढिलो, ठेकदारले अल्छी गर्ने त्यो कुराहरू पनि भएको हो। अर्को कुरा, हाम्रो कमल गाउँपालिकाबाट पनि के अवगत भएको छ भने 5 लाखभन्दा उँधोको बजेट परेको ठाउँमा उपभोक्ता समितिहरू मार्फतै गराउनु
त्यहाँभन्दा पछि ठेक्का आह्वान गरेर गराउनु भन्ने कुराहरू छ। मोटामोटी अहिले हाम्रो 5 भन्दा हुँदैको कार्यक्रम हुँदाले हामीले उपभोक्ता समितिहरू नै गठन गरेका छौँ र अगाडिको वर्षभन्दा यो वर्ष चाहिँ अब चुनावी वर्ष पनि भएको हुँदाखेरि यसलाई जति सक्दो छिटो गर्ने तयारीमा हामी रहेका छौँ। कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा टोल विकास समिति पुनर्गठन त्यसै गरी उपभोक्ता समिति गठनको विषयमा वडा सदस्यज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने राष्ट्रिय जनगणनाको टोली गाउँ गाउँमा घर घरमा आएको र टोलीलाई सही तथ्याङ्क उपलब्ध गराउन वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा सदस्य गङ्गा ओली। अब हामीले चाहिँ वडावासीलाई चाहिँ हिजो पनि अस्तिका दिन पनि मेरो पनि टोलमा यही लखनपुर टोलमा घर दैलो अभियानमा एकजना बहिनी आउनु भएको थियो। अब जो अलिक टाठाबाठाहरूले त उनीहरूले अलिअलि जानकार भएर माने त्यो काम पनि गर्छन्, तर नबुझेकाहरूले के हो भन्छन्। कतिपय घरमा पनि भेटिँदैनन्। मैले उहाँहरूलाई निगरानी राखेर यो जनगणना भन्ने चिज नछुटाउनु होला। यो 1 दशकमा मात्रै आउने कुरा हो। यसमा तपाईँहरूको पेसा के छ, जनसङ्ख्या कति छ, गाईबस्तु के छ, सालभरिमा तपाईँहरूको आम्दानीको स्रोत के हो, खर्च कति हो, यदो स्पष्ट नढाँटिकन यो तथ्याङ्क दिनुहोला भने। अनि ती जनगणनाको बहिनी पनि मेरो टोलमा आएर काम पनि गर्दै हुन्छ। ल बहिनी यो कसैलाई पनि कहीँ नछुटाउनुहोस् है, कहाँ के अप्ठ्यारो पर्छ भने तपाईँहरूलाई पनि हामी सहयोग गर्छौँ भनेर हामी सबै 5 जना मान्छे जनप्रतिनिधिहरू उहाँहरूलाई सहयोग पनि गरिरहेका छौँ। उहाँले नबुझेका टोलहरू नबुझेका घरहरूमा पनि हामीले पुर्याउने चाहिँ कोसिस गरिरहेका छौँ। त्यसमा पनि छुट्नु हो भने यो कुरा सुनेर पनि तपाईँहरू आफ्नो एकदम बुद्धि विवेक अनुसारले आफूबाट छुट्टिएर गयो भने परतिर ओरतिर घरमा कहाँ पुगेको हुन्छ त्यहाँ गएर पनि तपाईँहरूले आफ्नो जनगणना चाहिँ नछुटाउनु होला। यो जनगणना भनेको हाम्रो नेपाल देशमा कतिजना मान्छे बसेका छौँ भन्ने चाहिँ एउटा पुष्टि हुने कुरा हो। यसमा चाहिँ नछुटाउनु हुन भन्ने मेरो आदरणीय कमल गाउँपालिकाका आदरणीय जनसमुदायलाई मेरो यो विनम्र अनुरोध छ। जनगणना सम्बन्धको यो जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि खाल्डाखुल्डी फुर्ने कार्यक्रम त्यसै गरी चाडपर्वको अवसरमा प्रदान गरिएको शुभकामनासँगै गेउरिया टोल विकास समिति क्षेत्रको परिचयसँगै उपस्थित हुने नै छौँ। FM प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई पुनः स्वागत छ। कार्यक्रमको पूर्वार्धमा हामीले कोरोना संक्रमणको अवस्था, खोप प्रदान गरिएको विषय, मतदाता परिचय पत्र बनाउने काम, टोल विकास समिति गठन, उपभोक्ता समिति गठन लगायतको विषयमा जानकारी गरायौं। त्यसै गरी जनगणनाको टोली अहिले गाउँ गाउँमा खटिएको सन्दर्भको जानकारी पनि गरायौं। कार्यक्रममा अब भने बर्खाको समयमा खाल्डाखुल्डी भएका ठाउँ पुर्ने कार्यक्रम सम्बन्धमा जानकारी गराउने बेला भएको छ। अब यो मर्मत सम्हारको योजना सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सदस्य गङ्गा ओली। हामीले सालिन्ने नै खाल्डाखुल्डी भत्केका बाटोहरू कहीँ खाल्डाखुल्डी भएकामा जहिले पनि बजेट कमल गाउँपालिकाबाट 2-2.5 लाख रुपियाँ पाउने गरेका छौँ। त्यो भनेको एउटै समिति हुन्छ। त्यो समितिले जहाँ जहाँ भत्केको छ त्यहाँ पुर्याउने काम गर्छ। यसपाल पनि त्यो बजेट छ। अब यो खोला बन्द भएको कारणले त्यो अहिलेसम्म गर्न सकिएन। अब खोला असोज 1 गतेबाट खुलेको छ
छ। यसले अब हामी भरिसके दसैँ अगाडि नै यी खाल्डाखुल्डी चाहिँ पुरेर जनतालाई यसो हिँडुल गर्नलाई एउटा चाडपर्वको बेला व्यवस्था गर्नेमा जुटिराखेका छौँ। यदि भएन भने पनि हामी दसैँ पछाडि यी खाल्डाखुल्डीहरू सबैतिर सबै 9वटा टोलका खाल्डाखुल्डीहरूलाई व्यवस्थापन गर्ने कुरामा हामी जोरदारसँग लागेका छौँ। त्यसमा हामीले उपभोक्ता समितिहरू पनि गठन गरिसकेका छौँ। आदरणीय श्रोताबिन, अब भने वडा सदस्य गङ्गा ओलीले चाडपर्वको अवसरमा शुभकामना व्यक्त गर्दै कोरोनाबाट बचेर पर्व मनाउन वडावासीलाई आग्रह गर्नुभएको छ। पुनः वडा सदस्य गङ्गा ओली। अझै पनि यो हाम्रो कमल गाउँपालिकामा कोभिड-19 नहटेको, सुई पनि हालसम्म सबै महानुभावहरूले लगाइ नसकेको कुरा हुँदा म विनम्र अनुरोध गर्छु, दसैँ तिहार चाडपर्व आउँदैछ, भिडभाड होहल्ला ग्यादरिङ नगर्नुहोला, सचेत रहनुहोला। तपाईँहरूलाई भरिसके हामी सबैलाई यही वर्षमा नै खोप लगाउने पहलका साथ जिम्मेवारीका साथ लागिराखेका छौँ र तपाईँहरूको कोही कोभिडबाट साह्रो गाह्रो अप्ठ्यारो पर्नु भएको छ, काहीँ जानुपर्ने भएको छ, काहीँ सिफारिस मात्रै लिएर जानुपर्ने कुरा भएको छ, या सुई लगाएको कार्ड लिएर जानुपर्ने कुरा छ, तपाईँहरूलाई साह्रो गाह्रो परेको छ भने तपाईँहरूको सेवामा कमल 6 को वाडा कार्यालय हेर्नु तत्पर छ। सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई हामी जसरी पनि सहजीकरण गर्दैछौँ भन्दै यो छठ पर्व, आउने दसैँ अनि तिहार यी कार्यक्रमको सबै वार्डवासीहरूलाई म तपाईँहरूकै जनप्रति गङ्गा ओलीबाट धेरै धेरै शुभकामना, स्वास्थ्य लाभको कामना भन्दै मेरा 2 शब्दहरू यहीँ अन्त गर्छु। नमस्कार। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने हामी यो महिनाको टोल विकास समिति क्षेत्रको परिचय गराउने अवस्थामा आइपुगेका छौँ। सुरुमा हामीले यसपालि छनौट गरेको गेउरिया टोल विकास समिति क्षेत्रको परिचय प्रस्तुत गर्न टोल विकास समितिका अध्यक्ष खुमनाथ निरौलालाई आग्रह गरेका छौँ। अबको पालोमा गेउरिया टोल विकास समितिका अध्यक्ष खुमनाथ निरौला। नमस्कार, म गेउरिया टोल विकास समितिको अध्यक्ष। यो गेउरिया टोल विकास समिति गेउरिया खोला सम्मको बाटोबाट दक्षिण र नूतन राइस मिलबाट साधु चौतारादेखि दक्षिण अनि साधु चौतारादेखि वार्ड नम्बर 7 को सिमानाबाट पूर्वपट्टिको क्षेत्र पर्छ। यस क्षेत्रमा जम्मा 165 घरधुरीहरू बसोबास गर्छन्। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास छ। यहाँ धिमाल, राई, लिम्बू, कामी, दमाई, छेत्री, बाहुन, गुरुङहरूको बसोबास रहेको छ। यहाँका मानिसहरू मुख्य मूल पेसा भनेको त कृषि नै हो र अन्य सहायक पेसाहरूमा वैदेशिक रोजगार, सरकारी जागिर, सहकारीका जागिर अनि कृषि मजदुर, निर्माण मजदुर अनि गाई पालन, दुध व्यवसाय गरेर जीविकोपार्जनका बाटाहरू सञ्चालन गरिराखेका छन्। यहाँको उद्योग धन्दाहरू भनेका जम्मा एउटा नूतन राइस मिल, 2टा मसिना कुटानी पिसानी गर्ने मिल, एउटा तोरीको मिल गरेर जम्मा 3वटा मिलहरू छन् र शैक्षिक क्षेत्रमा यहाँ एउटा हिमाली बोर्डिङ स्कुल अहिले 11 कक्षा सञ्चालन हुँदैछ। करिब 500-600 विद्यार्थीहरू छन् र अर्को मासतिर माता तीर्थ बालिका बोर्डिङ स्कुल छ। यो अहिले 80-90 जना विद्यार्थी छन्। कक्षा 3 सम्म पढाइ हुँदैछ। मठ मन्दिरहरूमा यहाँ गेउरिया बजारदेखि यसो पूर्वपट्टि भुवनेश्वरी मन्दिर छ। त्यहाँदेखि अलिकति मास्तिरपट्टि यो हिमाली बोर्डिङ जाने बाटामा सामुदायिक भवन छ। यो केही बनिएको छ, केही भित्री तयारीहरू अलिक सकिएको छैन र यो गेउरिया चोक बजार
7 नम्बर वार्ड र 6 नम्बर वार्डको बिचोबिच पर्छ। जहाँ लगाएका त्यहाँ टालीहरू 7 र 6 को दुईटै भागमा पर्नेछन्। यो रोजगारको अवस्थामा हाम्रो यो गेउरिया क्षेत्रभित्र 165 घरधुरीबाट सर्वेक्षण गरेर हेर्दा प्रत्येक 2 घर 1 घर बराबर वैदेशिक रोजगारमा पनि छन्। सरकारी सेवामा केही मानिसहरू छन्, सहकारीमा केही मानिसहरू रोजगार पाएका छन्, निजी पसल र उद्योगहरूमा पनि काम पाएका छन्। अनि निर्माण, कृषि मजदुर, कृषि पशुपालन र दुध व्यवसायमा पनि मान्छेहरू लागिपरेका छन्। र यहाँका मानिसहरू जीविकोपार्जनका लागि धेरै मेहनत गरिराखेका छन्। गेउरिया टोल विकास समितिको परिचय प्रस्तुत गरिसकेपछि कार्यक्रममा अब हामीले टोल विकास संस्था क्षेत्रभित्र हिजो र आजको अवस्था के कति परिवर्तन भएको छ त्यसको विषयमा जानकारी गराउन अध्यक्ष निरौलालाई आग्रह गरेका छौँ। पुनः गेउरिया टोल विकास समितिका अध्यक्ष खुमनाथ निरौला। हिजो र को अवस्था भनेको एउटा गाउँपालिकामा एउटा दुईवटा बाटाहरू ग्राभेल हुन्थे, पुँजी सानो थियो, माथिबाट आएको पुँजीहरूको कम हुन्थ्यो, एउटा बाटो दुईवटा बाटो परू भन्ने कुराहरू सुनिन्थ्यो भने अहिले प्रत्येक वार्डमा 7, 8 वटा 9 वटा टोल विकास छन्। प्रत्येक टोल विकासमा एउटा दुईवटा बाटाहरू ग्राभलहरू भएका छन्, पुल कल्भोटहरू भएका छन्, हरेक कुराहरूमा एक थोक कामहरू भइराखेको छ। र हिजोभन्दा आजको यो 5 वर्षको अवधिमा 20 वर्ष बराबरको यो 5 वर्ष बराबर कामहरू बढेको देखिन्छ र मान्छे खुसी पनि छन्। यो 5 वर्षीय अवस्थामा सरकारहरूको एउटा जुन काम गराएको द्रुत गति जुन देखियो, 10 वर्ष 12 वर्षमा नभएका कामहरू 4 वर्ष 5 वर्षमा भएको देख्दा मान्छेहरू पनि यो अवस्थालाई हेर्दाखेरि सन्तुष्ट देखिन्छन्। र यहाँका मानिसहरू अब सबै अहिले भइरहेको अवस्थालाई हेर्दा विकासका गतिहरू जुन जाँदैछन्, अरू 5-7 वर्षमा राम्रै किसिमको सुधारहरू हुन्छन्, गाउँमा पनि भित्री बाटाहरू पनि पिच बन्छन् भन्ने आशामा रहेको देखिन्छन्। कार्यक्रममा अब भने गेउरिया टोल विकास क्षेत्रमा आगामी योजनाहरू के कस्ता सञ्चालन हुँदैछन् भन्ने विषयको जानकारी प्रस्तुत गर्ने बेला भएको छ। पुनः अध्यक्ष खुमनाथ निरौला। यहाँका बाटाहरूमा साधु चौताराबाट गेउरिया चोकदेखि पश्चिमपट्टिसम्म ग्राभल, उच्चस्तरीय ग्राभेल, साधु चौताराबाट नूतन राइस मिलसम्मको ग्राभेल, अर्को दोही चोकबाट पूर्व गेउरिया खोलासम्मको उच्चस्तरीय ग्राभेल, अनि दोही चोक दक्षिणदेखि भित्र गाउँमा पस्ने सानो बाटोमा ग्राभल, हिमाली बोर्डिङ जाने तेर्सो बाटो ग्राभेल, सामुदायिक भवनदेखि उत्तरपट्टिको बाटो ग्राभेल हरू भएको छ। र यहाँ रहेका बाटाहरूमा अहिले आगामी वर्ष पर्ने भनेका एउटा गेउरिया बजारदेखि उत्तरपट्टिबाट 400 मिटर जतिको बाटोमा ग्राभल र दोही चोकबाट पूर्व गेउरिया खोलासम्मको बाटोमा पिच लगाउनका लागि यो वर्षको योजनामा परेका कुरा छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा गेउरिया टोल विकास समितिका अध्यक्ष खुमनाथ निरौलाले वडावासीमा चाडपर्वको अवसरमा शुभकामना प्रदान गर्नुभएको छ। अन्त्यमा गेउरिया टोल विकास समितिका अध्यक्ष खुमनाथ निरौला। महान चाड हाम्रो दसैँ तिहार आउँदैछ। यो दसैँ तिहार आए पनि यो करिब हाम्रो 1.5 वर्षदेखि कोरोनाले अलिकति थलिएको अवस्था पनि छ र खुलेर बाहिर निस्किने, भिडभाडमा जाने, रमाइलो गर्ने अवस्था पनि छैन। यो सबै कुराहरूलाई मध्यनजर राख्दै कोरोना
को कहरबाट एकदम जोगिँदै सतर्कता रहँदै हामीले आफ्नो सांस्कृतिक परम्पराहरूलाई पनि केही मनाउँदै जानुपर्ने हुन्छ। नमस्कार। टोल विकास समितिका अध्यक्षज्यूले प्रदान गर्नुभएको शुभकामनासँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने दर्शक महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर तथा सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ श्रोता तथा दर्शक महानुभाव प्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।